साढे एक वर्ष भन्दा माथि भइसक्यो. फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ. धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो. फाइनली हामी यहाँसम्म आइसकेको छ. मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु. र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु.